नमस्कार, स्वागत छ एसटिएफ साप्ताहिक समाचारमा। अब प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। विधानसभाको पवित्रता र गरिमा पुनर्बहाल भएपछि मात्र आफू विधानसभामा उपस्थित हुने श्री चामलिङको अडान। सिक्किम दार्जिलिङ एकीकरण मुद्दाको एसटिएफ पार्टीका प्रमुख प्रवक्ता श्री एमके सुब्बाद्वारा जोरदार खण्डन। एसटिएफ पार्टीका प्रवक्ता श्री जेबी दर्नालले एडक शिक्षकहरूले समयोचित न्याय पाउनुपर्छ भन्नुभयो। जनसेवामा जुटेका डाक्टर मिचुङ विरुद्ध मुद्दा दर्ता गर्ने तालिबानी फरमान। राज्यका एडक शिक्षकहरू न्यायका निम्ति आन्दोलनरत। श्री चामलिङका विचार र दर्शनलाई जनजनमा पुर्याउँदै सामाजिक सेवामा जुट्ने उद्देश्यमा पावनबाद अभियान। जुम सालगारी निर्वाचन क्षेत्रका एसकेएम युवा समर्थकहरू सत्तारूढ पार्टी त्यागी एसटिएफ पार्टीमा सामेल। सिक्किमको क्रुड सरकारसँग भरोसा नरहेको बताउँदै सिक्किम विश्वविद्यालयको छात्र सङ्घका अध्यक्ष श्री महेश राईले दिए अध्यक्षको पदबाट राजीनामा। अनि दरमदिन क्षेत्रका विभिन्न शोकाकुल परिवारलाई भेट्दै सहयोद्धाहरू। कोभिड-19 महामारीको प्रकोपबाट सिक्किम मुक्त हुन सकिरहेको छैन। यसैले एसटिएफ पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हात मुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसटिएफ पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। अब समाचार विस्तारमा। एसटिएफ अध्यक्ष एवं राज्यका एकमात्र विपक्षी विधायक तथा पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले आफू विधानसभामा उपस्थित नरहनुको कारण खुलाउँदै भन्नुभएको छ, एसकेएम सरकारले मलाई विधानसभामा उपस्थित हुनुपर्छ भन्नु भनेको आफ्नो कम्पाउन्डमा पागल कुकुरहरूको हुद्दा छोडेर कसैलाई घरमा निम्तो दिनु जस्तो कुरो मात्रै हो। उहाँले भन्नुभएको छ, म आफ्नो व्यक्तिगत सुरक्षाप्रति भन्दा सदनको गरिमा र पवित्रताको रक्षाप्रति बढी चिन्तित छु। म सरकारलाई सिक्किम विधानसभाको परम पवित्रतालाई मान्यता दिने र यसलाई गुण्डाहरूको चलखेलदेखि माथि राख्ने अपिल गर्दछु। उनीहरूले आज आएर मेरो अनुपस्थितिको चिन्ता नलिएकै उचित हुनेछ। जब विधानसभाको पवित्रता र गरिमा पुनर्बहाल हुनेछ, म त्यहाँ हुनेछु। यो साता जनताको सवालको उत्तर दिने क्रममा पूर्व मुख्यमन्त्री श्री चामलिङले यसो भन्नुभएको हो। यस साता जनताको सवालमा उहाँलाई सोधिएको थियो, विधानसभाका सत्रहरूमा तपाईँ उपस्थित नरहनु भएको आरोप तपाईँमाथि छ। त्यस अर्थमा तपाईँले विधानसभामा प्रतिपक्षलाई प्रतिनिधित्व गर्न असफल बन्नुभएको कुरो पनि उठाइँदैछ। तपाईँले पछिल्ला सत्रहरूमा उपस्थिति दिनुपर्ने र कोभिड महामारी सम्बन्धमा सरकारलाई सुझाव दिनुपर्ने कुरो पनि एसकेएम पार्टीले उठाएको छ। यी प्रश्नहरूको जवाब कसरी दिनुहुन्छ? प्रश्नको उत्तर दिने क्रममा श्री चामलिङले भन्नुभयो, एसकेएम सरकारको अपशासन र प्रशासनिक विफलतालाई लिएर मैले निरन्तर आवाज उठाउँदै आइरहेको छु। कोभिड-19 व्यवस्थातर्फको पूर्ण विफलतादेखि लिएर सरकारी कर्मचारीहरूको छटनीसम्म, एसकेएमको 100 दिने अधुरा बाचाहरूदेखि लिएर रुखहरू मनपरी कटनी गर्ने कामहरूसम्म, मुख्यमन्त्रीले सार्वजनिक रूपमा दिएका धम्कीहरूदेखि लिएर विकास धीमा गतिसम्म हरेक घटनामा मैले आवाज उठाएको छु, भर्त्सना र खण्डन गरेको छु र सरकारी असफलतालाई पर्दाफास गरेको छु। सिक्किम र सिक्किमे जनताका पक्षमा आगामी दिनहरूमा पनि यो काम गरि नै रहनेछु। उहाँले अझ भन्नुभएको छ, एसकेएम सरकार बनेपछि मैले 2 पटक विधानसभा सत्रमा भाग लिए। सुरुमा एसटिएफ पार्टीले विधानसभाको सत्र बहिष्कार गर्ने निर्णय यस कारणले लिनु पर्यो किनभने पीएस गोले जनप्रतिनिधि बन्न र चुनाव लड्न अयोग्य हुँदाहुँदै पनि उनी पछिल्लो दैलोबाट छिरेर मुख्यमन्त्री बनेका थिए। यो दुर्भाग्यपूर्ण घटना सिक्किमको राजनीतिक इतिहासको कालो धब्बा हो र यो धब्बा अमेट भएर सिक्किमको प्रजातन्त्रमा सधैँ रहिरहनेछ। उनी कसरी सिक्किमका मुख्यमन्त्री बने भन्ने कुरा सारा देशले जानेको छ। म त्यो कुरालाई घरिघरि दोहोर्याउन चाहन्न। म यति नै भन्न सक्छु कि गलत हातमा सरकारको नेतृत्व सुम्पिएको फल आज सारा सिक्किमले भोग्नु पर्दैछ। आज जनजीवनमाथि अन्तहीन कष्ट, मार्क, अपमान, असुरक्षा र प्रतिशोधका रूपमा यसको परिणाम आइपरेको छ।
एसकेएम सरकारको अधीनमा सिक्किम विधानसभा कसरी परिचालन भइरहेको छ भन्ने कुरा उल्लेख गर्दै श्री चामलिङले भन्नुभएको छ, एसकेएम सरकारले भाराका गुण्डाहरूलाई एसेम्ब्लीको ग्यालेरीमा हुल्ने गरेको छ, जसको काम विधानसभाभित्रै मलाई बाधा र अड्चन दिनु हो। उनीहरू निज ढङ्गले अभद्र भाषाहरू प्रयोग गर्छन्। यस्तो लाग्छ कि आफू ओजस्वी विधानसभा सदनभित्र नभएर कुनै डाकुहरूको अड्डामा छु। विधानसभा सर्वोच्च गरिमायुक्त संस्थान हो, तर यस सदनको पवित्रता र ओजस्वीतालाई धुलिसात पार्न एसकेएम सरकार तल्लो तहमा गिरेको देख्दा मलाई असहनीय पीडा महसुस हुन्छ। सिक्किमको एक नागरिक र प्रजातन्त्रप्रति अटुट आस्था एवं विश्वास भएको व्यक्तिको नाताले एसकेएम पार्टी र भाराका गुण्डाहरूले सिक्किम विधानसभाको पवित्रतालाई तहसनस गरेको हेरिरहन मलाई सह्य भएन। खुलेआम विधानसभाभित्र अशिष्ट, अभद्र र असंवैधानिक क्रियाकलाप भएको प्रमाण हुँदाहुँदै पनि यो सरकारले सार्वजनिक रूपमा सो काण्डलाई खण्डन गरेन। गुण्डाहरूलाई पक्राउ गर्ने कुरो त आशै नगरौँ। मैले मेरो हृदयमा सर्वोच्च सम्मान दिएको संस्थानको धज्जी उडाएको देख्नु मेरो निम्ति साह्रै दुःखको क्षण हो। मैले विगत 36 वर्षदेखि सर्वोच्च सम्मान लिएर यस सदनभित्र प्रवेश गरेको छु र त्यसरी नै व्यवहार गर्दै आएको छु। आज त्यस सदनभित्र गुण्डाहरू पसेर गल्लीमा चाहिँ व्यवहार गरिरहेका छन्, तर कुरा त्यतिमै सकिन्न। यी गुण्डाहरू खुलेआम हिँड्छन् अनि ममाथि शारीरिक रूपमा आक्रमण समेत गर्छन्। म लगायत सिक्किमको लागि बोल्ने सबै व्यक्तिहरूमाथि नियोजित र अनियन्त्रित घृणा एवं आक्रोश फैलाएको छ। श्री चामलिङले एसकेएम पार्टीले आवेग र रिस फैलाएर समाजमा अस्थिरता पैदा गराउन नै यी गुण्डाहरूलाई प्रयोग गरिरहेको छ भनी आरोप पनि लगाउनुभयो। यी सम्पूर्ण कुराहरूमाथि सिक्किमका मिडिया शान्त रहेको अनि नागरिक समाज मौन रहेको उल्लेख गर्दै श्री चामलिङले भन्नुभयो, सिक्किममा जनताको अभिव्यक्तिको स्वतन्त्रता र प्रेस स्वतन्त्रता अहिले दमनमा छ, दबाएको छ। विधानसभा भित्र होस् वा विधानसभा बाहिर होस्, सिक्किममा अहिले प्रजातन्त्र छैन। जनता बोल्न डराउँछन्। उनीहरूले आत्मविश्वास हराइसकेका छन्। देशकै सर्वश्रेष्ठ खुसियाली सूचकाङ्क भएको सिक्किम अहिले सबैभन्दा निम्न मानमा पुगेको छ। हिन्दुस्तानको सुखी स्थान भनिने सिक्किम आज दुखी स्थान भएको छ। मेरो सम्बोधनलाई विधानसभाभित्र अड्चन दिने र होहल्ला गर्ने गुण्डाहरूबारे पत्रकारहरूले सोधेको प्रश्नमा मुख्यमन्त्री गोलेले निर्लज्ज ढङ्गले त्यो मलाई थाहा भएन भन्ने जवाब दिए। आफ्नै पार्टीले विधानसभाभित्र देखाएको तमासाप्रति समेत अन्धो बहिरो भएको अभिनय गर्ने मुख्यमन्त्री वा सरकारबाट जनताले के आशा गर्ने भनी श्री चामलिङले प्रश्न गर्नुभएको छ। उहाँले अझ भन्नुभयो, उनीहरूले 10 दिन र 100 दिनमा पुरा गर्छौं भनेर धोका दिएका बाचाहरू जनताले देखिसकेका छन्। आज सबै तह र तबकाका मानिसहरूले अन्याय भोगिरहेका छन्। मानिसहरूलाई सरकारी नोकरीबाट निकाल्दैछ। यो त्यो मलाई थाहा भएन सरकारले के गर्न सक्छ सक्दैन भन्ने कुरा जनताले बुझिसकेका छन्। एसडिएफ अध्यक्षले भन्नुभएको छ, भाराका गुण्डाहरूले पनि नपुगेर यो सरकारले दर्जन जति आफ्नो विधायकहरूलाई पनि लगाएर मेरो आवाजलाई रोक्ने र छेक्ने रणनीति बनायो। एउटा सत्रमा म आफ्नो विचार र सुझाव राख्न खरा मात्रै भएको थिएँ, सिँगै ट्रेजरी बेन्च उठेर हल्ला मच्याउन थाले र मलाई बोल्न दिएनन्। त्यो घटनालाई स्पिकर र मुख्यमन्त्रीले चुपचाप हेरिबसे। मेरो 36 वर्षको विधायकको जीवनमा सिक्किम विधानसभाभित्र यस्तो अराजकता मैले यसअघि कहिले पनि देखेको थिइनँ। कतिपय अफिसर र पुलिसहरू सरकारको निम्ति नभई एसकेएम पार्टीको लागि काम गरिरहेका छन्। सरकारी कर्मचारीहरू सरकारप्रति वफादार हुनुपर्छ, न कि पार्टीप्रति भन्ने सुत उनीहरूले हराएका छन्। विधानसभाका एकमात्र विपक्षी विधायक श्री चामलिङले भन्नुभयो, यदि उनीहरूलाई यस महामारीको बेला मेरो सुझावहरू जरुरी लाग्थ्यो भने उनीहरूले मेरा कतिपय कुराहरू सुन्नुपर्ने हो। मैले मेरा सुझावहरू प्रत्येक सप्ताह दिइरहेकै छु। मैले जोरथाङको एसडिएफ भवन समेत कोभिड उपचारको निम्ति सरकारलाई दिने वचन दिएको हुँ, तर सरकार दम्बले फुलिएर बसिरह्यो। उनीहरूले न मेरा सुझावहरू माने र न अरू कसैकै सुझावहरूलाई माने। 2 महिना लामो लकडाउन बढाउँदा पनि हाम्रो राज्यको संक्रमण दर बढेर सर्वोच्च भइसकेको छ। प्रत्येक दिनै मानिसहरू मरिरहेका छन्।
सिक्किम दार्जिलिङ एकीकरण मुद्दामाथि एसडिएफ पार्टीको अडानलाई पार्टीका प्रमुख प्रवक्ता श्री एमके सुब्बाले स्पष्ट पार्नु भएको छ। इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा गत 3 जुलाईको दिन पत्रकार सम्मेलनमा सम्बोधन गर्नुहुँदै श्री एमके सुब्बाले दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई एसडिएफ पार्टीले जोरदार खण्डन गर्दछ भन्नुभयो। यसरी नै एसडिएफका प्रमुख प्रवक्ताले पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा दार्जिलिङ सिक्किम एकीकरण अनुचित मुद्दा रहेको विषयलाई प्रकाश पार्ने क्रममा ऐतिहासिक कागज पत्रहरूसहित विभिन्न तथ्याङ्कहरू पनि प्रस्तुत गर्नुभयो। यसका अतिरिक्त श्री सुब्बाले दार्जिलिङ प्रतिको सिक्किमको सद्भावना व्यक्त गर्नुहुँदै एक दिन दार्जिलिङको छुट्टै राज्य गोर्खाल्यान्डको सपना अवश्य पूरा हुने बताउनुभयो। सिक्किमको स्पेशल स्टेटस हटाउने, सिक्किमलाई दार्जिलिङसँग मर्ज गराउने यो राजनीतिको बजारमा सिक्किमको बिक्री बटान भएको हामीले देख्दैछौँ आज। र इन द स्ट्रङ्गेस्ट पोसिबल वर्ड एसडिएफ पार्टीले सिक्किम दार्जिलिङ मर्जरलाई कन्डेम गर्न चाहन्छ। वी कन्डेम इन द स्ट्रङ्गेस्ट पोसिबल वर्ड। हामी विरोध गर्छौँ, सिक्किम दार्जिलिङ मर्जरको इस्युलाई हामी विरोध गर्छौँ। यो एसडिएफ पार्टीको स्ट्यान्ड हो। तपाईले सुनेको सबैभन्दा ठुलो कुरा आज चर्चा परिचर्चा 371 एफ भन्ने छ है। तपाईले आजको जियो पोलिटिक्स भन्न चाहन्छु म। सिक्किम दाजुले भने जस्तो सिक्किम मात्र भएको भित्र मात्रै सीमित रहेन। जियो पोलिटिक्समा तपाईले सुन्नु भएको छ 371 एफ भनेर हैन। व्हाट इज 371 एफ? यस, हामीले यो रेजोल्युसन पास गर्यौं एसेम्ब्लीले। त्यसको बादमा गभर्नमेन्ट अफ इन्डियाले द कन्स्टिट्युसन 36th एमेन्डमेन्ट एक्ट 1975 16 मे 1975 है। यसले चाहिँ सायद गोर्खा राष्ट्रिय कांग्रेसले पनि बुझ्छ होला सिक्किमलाई भारत सरकारले के दिएको छ भन्दैछ। द टेरिटरिज व्हिच इमिडिएटली बिफोर द कमेन्समेन्ट अफ द कन्स्टिट्युसन 36th एमेन्डमेन्ट एक्ट 1975 वर कम्प्राइज्ड इन सिक्किम भन्दैछ। र दिस सेज इट अल। यसले के बताउँछ भने जुन भूगोल भाग त्यो यो 36th एमेन्डमेन्ट एन्ड एक्ट हुनुको समयमा त्यो चाहिँ सिक्किम भनेर घोषित भएको छ। गभर्नमेन्ट अफ इन्डियाले एमेन्डमेन्ट ल्याएर संविधान एमेन्डमेन्ट ल्याएर 371 एफ दिएको छ हामीलाई है। र यसको बारेमा भित्र चर्चा परिचर्चा हुन्छ। अनि यसको भित्र एम्स एन्ड अब्जेक्टिभ्स हुन्छ क्या हरेक एउटा कानुन बनाउँदा थुप्रै छ। म एउटै कुरा पढ्न चाहन्छु जुन चाहिँ आजको दिनमा रेलेभेन्ट छ। सुनिदिनु होला। आर्टिकल 371 एफ अब्जेक्ट्स एन्ड रिजन्स। Accordingly, it is proposed to include Sikkim as a full-fledged state in the first schedule to the Constitution and to allot to Sikkim 1 seat in the Council of State and 1 seat in the House of the People. It is also proposed to insert a new article containing the provisions considered necessary to meet the special circumstances and needs of Sikkim. Sikkim एउटा special status पाएको चाहिँ यो कारणले हो। Sikkim doesn't have the ownership right of Darjeeling since 1835, that is around 185 years back. र आज म जे कुरा राख्न चाहन्छु इतिहासमा लेखेको कुरा राख्न चाहन्छु, इतिहासमा छापेको कुरा राख्न चाहन्छु। न एसडिएफ पार्टीले बनाएको न यो गोर्खा राष्ट्रिय कांग्रेसले बनाएको कुरा, यो इतिहासमा छापेको कुरा। र यसमा तपाई वाकिफ हुनुहुन्छ यो किताब पढ्नु भएको होला धेरै, ग्याजेटर अफ सिक्किम एचएस हिस्लेले लेखेको छ। यो चाहिँ एउटा अथेन्टिक डकुमेन्ट हो। सिक्किमलाई लिएर चाहिँ सिक्किमको रेकर्डहरु यसमा सबसे भन्दा अथेन्टिक रेकर्ड चाहिँ यसमा पाइन्छ। अनि ग्याजेटर अफ यो सिक्किमले के भन्छ भने सिक्किम द जियोग्राफिकल पोजिसन एन्ड डिस्क्रिप्सन, दैट यसले एउटा डिस्क्रिप्सन दिएको छ एङ्ग्लो चाइनिज कन्भेन्सन अफ 1890। सुन्नु भएको होला यो बात व्यवहार दार्जिलिङको मान्छेहरूले पनि यसको बारेमा कता सुन्नु भएको थियो। डोकलम इस्युमा आएको थियो यो 2017 मा डोकलम इस्यु जब इन्डिया र चाइना फेस अफ भयो बोर्डरमा, यी माथि सिक्किम सेक्टर भन्छ डिफेन्स बोर्डरमा, त्यहाँ फेस अफ हुँदा यो कन्भेन्सनको कुरा उतारेको थियो। यो कन्भेन्सन चाहिँ ब्रिटिस साम्राज्य र चाइनाको बीचमा भएको थियो 1819 भएको थियो। र त्यो कन्भेन्सनको मेन कुरा नै बोर्डर इस्यु थियो। बोर्डर कुन चाहिँ कहाँ हो, कुन चाहिँ कता हो। र सिक्किमलाई त्यति बेला मेन्सन के गरेर सुन्नुहोस् है, यसमा के भनेको छ, द नेटिभ स्टेट commonly called Sikkim is situated in the eastern Himalayan mountains and is bounded on the north and northeast by Tibet, on the southeast by Bhutan, on the south by the British district of Darjeeling. Absolutely clear? Gorkha
राष्ट्रिय कांग्रेसले घरिघरि कुरा उत्पन्न गरिरहेछ। अब म यसलाई क्लियर गर्न चाहन्छु। सुन्नुहोस्, द इन्डो सिक्किम ट्रिटी 1950 यसको आर्टिकल 1 ले के भन्दैछ है? आर्टिकल 1 ले all previous treaty between the British government and Sikkim which are at present in force as between India and Sikkim are hereby formally cancelled. सिक्किम ट्रिटी को आर्टिकल नम्बर 1 ले चाहिँ क्यान्सल गर्यो र म भारतको संविधान भित्र जान्छु है। यो त्यति बेला भारतको संविधान पनि इन्फोर्स भएको थिएन र ट्रिटी यो क्यान्सल्ड। ओके, अनि यो ट्रिटी को आर्टिकल 10 ले के भन्छ हेर्नुस्? The government of India having in mind friendly relations already existing between India and Sikkim and now further strengthened by this treaty and being desirous of assisting in the development and good administration of Sikkim agrees to pay the government of Sikkim a sum of rupees 3 lakhs every year so long as the terms of this treaty are duly observed by the government of Sikkim. यो चाहिँ 3 लाख रुपैयाँ दिएको छ डेभलपमेन्ट एन्ड गुड एडमिनिस्ट्रेसन अफ सिक्किमलाई दिएको हो, जमिनको कीमत होइन। This is absolutely, I want to make it clear. यो कुरा प्रेसको मार्फत यो जुन चाहिँ अब जियो पोलिटिक्स उत्पन्न भएको छ क्ल्यारिफिकेसन दिँदैछु, सुनिलिएर जाओस् है। माई नेक्स्ट पोइन्ट है, र भारतको संविधानको आर्टिकल 363A को पार्ट 2 ले के भन्छ सुन्नुहोस्। 366A ले भन्दैछ recognition granted to rulers of Indian states to seize and private possessions to be abolished. तपाईले सुन्नु भएको थियो जति इन्डिया ब्रिटिसले छोडेर जाँदाखेरि यहाँ लगभग 565 वटा प्रिन्सली स्टेटहरु थिए। एउटा हामी नै हो, राजा महाराजा नवाबहरु थिए। उहाँहरुलाई मेन्टेन गर्नलाई चाहिँ गभर्नमेन्ट अफ इन्डियाले बजेट दिन्थ्यो, त्यसलाई प्राइभेट पोस्ट भन्छ। त्यो क्यान्सल भयो भनेर 1971 मा भनेको छ र एब्सोल्युटली क्लियर छ। थियो भने अब के चाहिँ बारहरु थियो भने सक्यो भने। अनि मोस्ट इम्पोर्टेन्ट यहाँनिर आउँछौँ आर्टिकल 371F। मैले आर्टिकल 371F ले मैले अघि पढ्दाखेरि तपाईलाई एउटा कुरा सुनाए। आई अगेन वान्ट टु रिइटरेट 22nd सिक्किम चाहिँ के हो भन्दा the territories which immediately before the commencement of the Constitution 36 Amendment Act 1975 were comprised in Sikkim. That is सक्यो। गत 3 जुलाईको दिन पत्रकार सम्मेलनमा एसटे पार्टीका प्रवक्ता श्री जेबी दर्नालले राज्यका एडक शिक्षकहरूले झेलिरहेको समस्या तथा राज्य सरकारको मनमानीपूर्ण व्यवस्थालाई खण्डन गर्नुभएको छ। सत्तारूढ पार्टीको चुनावी घोषणा पत्रमा एडक शिक्षकहरूलाई नियम बनाएर स्थायी बनाइने वाचालाई स्मरण गराउनु हुँदै एडक शिक्षकहरूले समयोचित न्याय पाउनुपर्छ भन्नुभएको छ। एसकेएम पार्टीको यो घोषणा पत्र हुँदा हामी धेरैचोटि देखाएको तपाईहरुलाई थाहा छ। यो घोषणा पत्र 2019 को उहाँहरुको विधानसभा घोषणा पत्र, यो घोषणा पत्रको पेज नम्बर 3 मा लेखेको छ उहाँहरुले एडक टिचरलाई स्थायी गरिने भनेर लेखेको छ। के लेखेको छ अलिकति पढेर सुनाउँछु। विगत धेरै वर्षदेखि सिक्किमको शहर अनि दुर्गम क्षेत्रहरूको स्कुलहरूमा एडक शिक्षक शिक्षिकाहरूले शिक्षाको ज्योति छर्नमा अथक परिश्रम गरिरहेका छन्। उनीहरूको योगदानलाई कदर गर्दै राज्य सरकारले नियमावली बनाएर 5 वर्षदेखि कार्यरत शिक्षक शिक्षिकाहरूलाई एकपल्टको निम्ति NCTE क्राइटेरियामाबाट छुट वान टाइम रिल्याक्सेसन दिएर सबैलाई स्थायी गरिने, 5 वर्ष नपुगेका शिक्षक शिक्षिकाहरूलाई पे फर इक्वल वर्क्स अन्तर्गत वेतन प्रदान गरिने, हाल विभिन्न शिक्षण संस्थानहरूमा शिक्षक पेशाको निम्ति उच्च अध्ययन गरिरहेका विद्यार्थीहरूलाई वर्षेनी अन्तर्वार्ता गरेर नोकरीमा नियुक्त गरिने भनेर प्रत्येक वर्ष 100 देखि 200 शिक्षकहरू वर्षेनी सेवानिवृत्त भइरहेकोले गर्दा रिक्त स्थानमा वर्षपछि पारदर्शी अन्तर्वार्ता गरेर न्याय दिनेछौँ। यो उहाँहरूको घोषणा पत्रमा 3 नम्बरमा लेखेको 7 नम्बर बुँदा हो। त आज रेगुलर गरेर रेगुलर एपोइन्ट गर्नु त दूरको कुरा, तर एडकको ग्रुपहरूलाई पनि यसरी मिड सेसनमा उहाँहरूले यसरी बीचमा उहाँहरूको नोकरी सक्दाखेरि अब एउटा कुरा आउँछ, सिक्किममा नागरिक समाज छ कि छैन? यदि नागरिक समाज छ भनेदेखि, यदि सिक्किममा नागरिक समाज छ भनेदेखि ल ठिक छ नि त। उहाँहरूलाई त्यो के अरे अहिलेको वर्तमान सरकारलाई एडकको शिक्षकसँग एलर्जी भयो, रिस भयो, इच भयो, पराकष्ट भयो, एकदम उहाँहरूले एकदम फ्याँक्ने उहाँ निर्णय लियो। तर यसमा पनि अर्को कुरा के छ भनेर भन्दाखेरि त्यो जतिजना शिक्षक भाइ गुरुबाउ गुरुआमाहरू जतिजना उहाँहरू भेला हुनुभयो त
उहाँहरूले कहिले पनि कन्सर्न डिपार्टमेन्टको अफिसर, उहाँहरूले के अरे शिक्षा मन्त्रीलाई भेट्न चाहनु भएको थियो, उहाँहरूले शिक्षाको प्रिन्सिपल एजुकेसन डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरीलाई भेट्न चाहनु भएको थियो। उहाँलाई नभेटेर चाहिँ बिचमा यो प्रशासनिक अधिकारी पुलिस र अब गान्तोकको प्रशासनिक अधिकारी गएर चाहिँ उहाँहरूले बिचमा उहाँहरूलाई यति साह्रो बेसी रेगिङ गर्यो कि उहाँहरूले अब सोसियल डिस्टेन्सिङको नाममा अफ्रिकी देशबाट दासहरू किनेर ल्याए जस्तो, सामन्ती देशले दास किनेर ल्याएर साङ्लोमा बाँधेर ताँत लगाए जस्तो त्यहाँ रिबिन बाँधेर उहाँलाई ताँत लगाए। यो शिक्षकहरूलाई दिनुपर्ने एसकेएम सरकारले यहाँ उहाँहरूको घोषणा पत्रमा यसरी रेगुलर गर्छु भनेर लेखेको कुरामा चाहिँ शिक्षक र शिक्षिकाहरूलाई, सिक्किमका शिक्षक शिक्षिकाहरूलाई दिएको इज्जत चाहिँ यस्तो हो। कोरोना महामारीबाट सिक्किमलाई बचाउन रात दिन एक गरेर निस्वार्थ सेवा दिइरहेका डाक्टर मिचुङ भुटिया विरुद्ध राज्य सरकारले भारतीय दण्ड संहिताको धारा 188 अन्तर्गत मुद्दा दर्ता गरेको थाहा लागेको छ। डाक्टर मिचुङ भुटियाले साङ र कुपुक वार्डमा ऱ्याट टेस्ट गरेको उनी विरुद्ध मुद्दा लगाएको थाहा लागेको छ। गत 2 जुलाईको दिन स्वास्थ्य तथा परिवार कल्याण विभागका निर्देशकले सिङताम जिल्ला अस्पतालका पूर्व जिल्लाका मुख्य चिकित्सा अधिकारीलाई पत्र लेखेर डाक्टर मिचुङ विरुद्ध नजिकैको पुलिस थानामा मुद्दा हाल्न तालिबानी फरमान जारी गरेको थाहा लागेको छ। हाम्रो मित मानवताको जित अभियान अन्तर्गत एसडिएफ पार्टीका वरिष्ठ नेता एवं पूर्व विधायक डाक्टर मिचुङ भुटिया र हाम्रो सिक्किम पार्टीकी अध्यक्ष डाक्टर बिना बस्नेतले राज्यका विभिन्न स्थानमा पुगेर जनसेवा गर्दै आउनु भएको छ। आज डाक्टर मिचुङको टोलीलाई मानिसहरूले फोन गरेर बोलाउन थालेका छन्। राज्य सरकारले विभिन्न बाधा अडचन दिएर रोक्ने प्रयास गरे तापनि उहाँहरू रोकिनु भएको छैन। उहाँहरूको यस प्रकारको जनसेवाबाट त्रसित बनेपछि उहाँहरूलाई रोक्नका लागि राज्य सरकार विभिन्न बाधा अडचन सृजना गर्न व्यस्त रहेको स्पष्ट हुँदछ। सिक्किमका एडक शिक्षकहरू अहिले राज्य प्रशासनले दिएको मार्कालाई खप्नु परिरहेको दर्दनाक अवस्थामा छन्। सत्तारूढ एसकेएम पार्टीले चुनावी घोषणा पत्रमा एडक शिक्षकहरूलाई स्थायी गरिने बाचा दिएको छ। यति मात्र नभएर वर्तमान मुख्यमन्त्री तथा एसकेएम पार्टीका अध्यक्ष श्री पीएस गोलेले चुनावी सम्बोधनहरूमा एडक शिक्षकहरूको समस्यालाई पूर्ण रूपले समाधान गर्ने मन्तव्य जाहेर पनि गर्नुभएको छ। चुनावी घोषणा पत्र र मुख्यमन्त्री स्वयंको वचनलाई पूरा नगरेर सत्तारूढ सरकारले राज्यका एडक शिक्षकहरूमाथि घोर अन्याय गरिरहेको छ। गत वर्ष अन्तर्वार्तामा उत्तीर्ण भएका एडक शिक्षकहरूले यस वर्ष पनि अन्तर्वार्ता नै बस्नुपर्ने सरकारको निर्देशन छ। सरकारको यस निर्देशनलाई पालना नगर्ने पक्षमा एडक शिक्षकहरूले शिक्षा विभाग समक्ष विचार सम्प्रेषण गरे। एडक शिक्षकहरूको विचारलाई अमान्य गर्दै शिक्षा विभागले अन्तर्वार्ताको निम्ति अधिसूचना गत 1 जुलाई 2021 जारी गर्यो। आफूले अर्जित शिक्षा र ज्ञानद्वारा राज्यका भेक अभेक स्थानका विद्यार्थीहरूलाई निस्वार्थ रूपमा अध्यापन गराउने एडक शिक्षकहरू वर्तमान राज्य सरकारको हैकमवादी व्यवस्थाको चापमा छन्। यस वर्ष पनि अन्तर्वार्ता नै राखेर एडक शिक्षकहरूलाई नियुक्ति गर्ने सरकारको निर्देशनमा भाइ भतिजावाद, ठुलाठुलाहरूको चिनारू आदिलाई मौका दिने ठूलो षड्यन्त्र रहेको विज्ञ समाजले अर्कन काटेको छ। अध्यापन गराउँदै विद्यार्थीहरूलाई भविष्यप्रति मार्गदर्शन गराउने महत्त्व जिम्मेवार लिएका एडक शिक्षकहरू 1 वर्षपछि पुनः बेरोजगार बन्दैछन्। आजसम्म आफ्ना न्यायका निम्ति आन्दोलनरत छन्। यसले मुख्यमन्त्री श्री गोलेको नेतृत्वाधीन सरकारको चरम विफलतालाई पुष्टि गरेको छ। सिक्किमलाई 25 वर्षको लामो अवधिसम्म अबोल नेतृत्व प्रदान गर्नुहुने प्रतिष्ठित व्यक्तित्व श्री पवन चामलिङ एक अनुभवी तथा दूरदर्शी नेता हुनुहुन्छ। राजनीतिज्ञका अतिरिक्त श्री चामलिङ प्रतिष्ठित कवि, गीतकार अनि दार्शनिक पनि हुनुहुन्छ। उहाँद्वारा प्रतिपादित पवित्र क्रान्तिको दर्शनले मानवदेखि सम्पूर्ण विश्व ब्रह्माण्डको कल्याणलाई सर्वोपरि मान्दछ। उहाँको विचार, दर्शन र जनतामा समर्पित जीवनशैली कैयौँ युवा वर्गका लागि प्रेरणाको स्रोत बनेको छ। उहाँको विचारधारा र दर्शनद्वारा प्रेरित बनी राज्यका 4 जिल्लाका सचेत युवाहरूले गत 7 अप्रेलमा पावनवाद अभियान प्रारम्भ गरेका छन्। श्री पवन चामलिङको विचारधारा तथा दर्शनलाई जनजनमा पुर्याउँदै सामाजिक सेवा जुटाउन पावनवादको प्रमुख उद्देश्य हो।
यति मात्र नभएर पवनवाद अभियानले मानव हित र कल्याणको पक्षलाई सदैव प्राथमिकता दिनेछ। पवनवाद अभियानका सदस्य श्री सुशील थेगिमले पवनवाद अभियानबारे प्रकाश पार्नुहुँदै भन्नुभयो, श्री पवन चामलिङकै विचारधारा, परिकल्पना तथा दर्शनको प्रतिफलले सिक्किममा नवनिर्माण भएको छ। पूर्णधार विकास, नारीहरूको सुरक्षा, सामाजिक न्याय लगायत सिक्किमले प्राप्त गरेको अभूतपूर्व उपलब्धिहरू उहाँकै विचारधारा तथा अब्बल नेतृत्वको प्रतिफल हुन्। यसैले श्री पवन चामलिङ एक व्यक्ति मात्र नभएर समग्र विश्व ब्रह्माण्डको सुरक्षालाई प्रधानता दिने एक सशक्त विचारधारा हुन्। यस विचारधारालाई सदैव बचाउन अनि जनजनमा पुर्याउने अभियानलाई थालिएको हो पवनवाद। यसबाहेक पवनवादले सामाजिक सेवा जुटाउन सधैँ तत्पर रहेको पनि श्री थेगिमले जानकारी दिनुभयो। पवनवाद अभियानका सदस्यहरू कोभिड महामारीबाट नागरिकलाई सुरक्षित राख्ने पक्षमा अवरत र खटिरहेका डाक्टर मिचुङ भोटियाको टोलीलाई सहयोग पुर्याउन उनका निम्ति एकत्रित बनेको छ। यस अभियानका सदस्यहरूले यथाशक्ति चन्दा संग्रह गरी एसडिएफ पार्टीका अध्यक्ष श्री पवन चामलिङलाई गत 29 जुनका दिन हस्तान्तरण गरेका छन्। पवनवाद अभियानले आगामी दिनमा अनाथालय तथा वृद्ध आश्रममा पनि सेवा पुर्याउने जानकारी श्री थेगिमले दिनुभएको छ। पवनवाद अभियानका सदस्यहरू श्री सुशील थेगिम, श्रीमती टाँसी डोमा भोटिया, श्रीमती देवी कला राई, श्री डीबी सुब्बा, श्री एसबी सुब्बा, श्री डोमा भोटिया, श्री पूर्ण राई, श्रीमती सङ्गीता राई, श्रीमती धनमाया बस्नेत, श्री फुर्बा छिरिङ भोटिया, श्री मदन राई, श्री शशि कुमार राई, श्री फुर्बा शेर्पा, श्री तिलबहादुर राई, सुश्री कुसुम सुब्बा, श्री पीबी राई, श्रीमती सन्तोषी राई आदि रहेका छन्। सरकार गठन भएको 2 वर्षको अन्तरालमै सत्तारूढ एसकेएम पार्टीले अनेकौं विवाद, अपरिपक्वता र अराजकतापूर्ण कार्यशैलीको कारणले आफ्नो लोकप्रियतालाई गुमाउन थालेको छ। एकातिर व्यवस्था परिवर्तन गराउनका निम्ति मताधिकार प्रयोग गर्ने जनता सत्तारूढ सरकारसँग खुसी छैनन् भने अर्कातिर परिवर्तन ल्याउनका निम्ति प्रतिबद्ध बनेका एसकेएम समर्थक तथा कार्यकर्ताहरू पनि आफ्नै सरकारसँग असन्तुष्टि र रुष्ट बनिरहेका छन्। व्यवस्था परिवर्तन गर्नका निम्ति एसकेएम पार्टीलाई सुरुदेखि योगदान दिँदै आइरहेका जुम सालगढी निर्वाचन क्षेत्रका एसकेएम पार्टीका केही सक्रिय कार्यकर्ताहरूले पार्टी त्यागी एसडिएफ पार्टीमा सामेल भएका छन्। जुन विचारधारा लिएर सत्ता परिवर्तन गरेको 2 वर्ष बित्दा पनि सरकारले जनकांक्षा र जनसरोकारको पक्षमा काम गर्न विफल बनेकोमा खेद प्रकट गर्दै एसकेएम पार्टीका सक्रिय युवा कार्यकर्ताहरूले पूर्व सरकार तथा एसडिएफ पार्टीका अध्यक्ष श्री पवन चामलिङको नेतृत्व नै सिक्किम र सिक्किमेली जनताका लागि सही मानेका छन्। गत 3 जुलाईका दिन जुम सालगढी निर्वाचन क्षेत्रका एसकेएम पार्टीका सक्रिय 4 युवा समर्थकहरूले एसडिएफ पार्टीका अध्यक्षको नाम्ची घुर्पिचे निवासमा भेटघाट गरी एसडिएफ पार्टीमा सामेल बने। एसडिएफ पार्टीको 3 रङ्गे झण्डा पार्टी अध्यक्षको बाहुलीबाट ग्रहण गर्दै ती युवाहरू विधिवत रूपमा एसडिएफ पार्टीमा सामेल बने। सिक्किम विश्वविद्यालय छात्र संघका अध्यक्ष श्री महेश राईले विश्वविद्यालयको 14औं स्थापना दिवसको अवसरमा गत 2 जुलाईका दिन आफ्नो पदबाट राजीनामा दिनुभएको छ। सिक्किम विश्वविद्यालयका कुलपतिलाई विश्वविद्यालयको 14औं स्थापना दिवसको अभिवादन टक्राउनु हुँदै राजीनामा पत्रमा विद्यार्थीहरूका हितमा समुचित न्याय दिने पक्षमा राज्य सरकार विफल रहेको विषयलाई विशेष रूपमा उल्लेख गर्नुभएको छ। राजीनामा पत्रमा विश्वविद्यालयका कुलपतिलाई सम्बोधन गर्नुहुँदै श्री महेश राईले भन्नुभएको छ, राज्यमा न्यायको दुरुपयोग भइरहेको छ र सरकारका विभिन्न अङ्गहरूले सर्वसाधारणको आवाजलाई दबाउन संयोजन गरिएको छ। राज्यका मुख्यमन्त्री गेजिङ महाविद्यालयका विद्यार्थीहरूको अधिकार र भविष्यको संरक्षण गर्न पूर्णतः विफल बनेका छन्। विश्वविद्यालयको शुल्कसहित विभिन्न विद्यार्थीहरूको मुद्दामाथि आफू काम गर्न असफल भएको उल्लेख गर्दै श्री राईले खेद प्रकट गर्नुभएको छ। अध्यक्ष पदमा बसिरहने आफ्नो अधिकार नरहेको बताउनु भएको छ। आफूले अध्यक्षको पदभार सम्हाल्दा विद्यार्थीहरूको समस्या समाधानका निम्ति अनेकौं प्रयास गरेको तर आफूलाई विभिन्न शक्तिहरूले रोक्न खोजेको उल्लेख गर्नुहुँदै सिक्किम राज्य विश्वविद्यालयको मामिलामा राज्य सरकारको ध्यान आकर्षण गराउन खोज्दा सरकारी कर्मचारी रहेका आफ्ना बाबा आमालाई सरुवा गरेको तथा
आफूलाई केही व्यक्तिहरूद्वारा मानसिक आघात दिएको विषयलाई पनि श्री राईले प्रकाशमा ल्याउनु भएको छ। यसरी नै श्री राईले छात्र संघको अध्यक्षको पदबाट राजीनामा दिनको कारणलाई अझ स्पष्ट पार्नुहुँदै भन्नुभएको छ, जब विद्यार्थीहरूलाई आतंकवादी भनिन्छ, जब किसानहरूलाई खलिस्तानी भनिन्छ, म बुझ्छु सरकारबाट थप आशा गर्नु मूर्खता हो। हिजो विद्यार्थीहरूलाई निराश तुल्याइयो, आज एडक शिक्षकहरू निराश भएका छन्। मलाई सिक्किमको यस क्रूर सरकारमा कुनै भरोसा छैन। त्यसकारण विरोधको रूपमा सिक्किम विश्वविद्यालय विद्यार्थी संघको अध्यक्षको पदबाट म राजीनामा गर्दछु। दरमदेन निवासी श्री सन्तवीर लोहगनकी पत्नी श्रीमती गङ्गामाया लोहगन, लुङयाम गाउँका कर्मठ सयोद्धा श्री तारा प्रधानका पिता श्री गणेश प्रधान, लुङयाम निवासी श्री इन्द्रलाल छेत्रीकी पत्नी श्री डुफामाया छेत्री, नाल्बो गाउँ लुङचोक निवासी श्री बीआर नाल्बोका दाजु श्री जगत बहादुर नाल्बो, सालङदाङ निवासी स्वर्गीय पूर्णबहादुर छेत्रीको अनि अप्पर लुङचोङ निवासी स्वर्गीय लीलाध्वज सुब्बाको घरमा क्षेत्रका एसटिएफ सयोद्धाहरू गएर दिवंगत आत्माको चिर शान्तिको निम्ति प्रार्थना गरी शोकाकुल परिवारप्रति शोक संवेदना प्रकट गर्दै पार्टी र पार्टी अध्यक्षको सन्देश दिए। एसटिएफ सयोद्धाहरूमा दरमदिन क्षेत्र प्रभारी श्री पीएन शेर्पा, पश्चिम जिल्ला प्रभारी सचिव श्री जीएस रिजाल, सीएलसी युवा संयोजक श्री महेन्द्र नाल्बो अनि जिल्ला भाइस कन्भेनर श्री युवराज शर्मा सामेल हुनुहुन्थ्यो। यसरी नै केही दिन अघि दुर्घटनामा पर्नुभएका लुङचोङ निवासी श्री रणबहादुर नेलबाङ र सालङदाङ निवासी श्री कुलबहादुर भुजेललाई पनि उहाँहरूले भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। यसरी नै अप्पर लुङचुङका 3 कोभिड संक्रमित परिवार जसु सुब्बा, सञ्जिता सुब्बा अनि पूर्ण सुब्बाका परिवारलाई राहत वितरण गरिएको जानकारी पश्चिम जिल्ला प्रचार प्रसार महासचिव श्री जीएस रिजालले जानकारी दिनुभएको छ। एसटिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।